Sponsored by City Express Money Transfer. Tata 407 Mini Truck. दर्शकवृन्द नमस्कार भरोसा नेपाल र आईसीआईडी द्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा हामीले सामाजिक आर्थिक पूर्वाधार र मानवीय विकासका पक्षमा विगत दुई वर्षदेखि निरन्तर वकालत गर्दै आएका छौँ हाम्रो दैनिक प्रस्तुति मात्र विकास सम्बन्धी हुनेछ विकासका हरेक गतिविधि समेटिने मात्र होइन विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो दर्शकवृन्द संघ संस्थाले गरेका हरेक कार्य सम्पदामा नागरिकहरूको सहभागिता वृद्धि गराउन र समुदायमा सञ्चालन भइरहेका कार्यक्रमहरूप्रति स्वामित्व लिनका लागि सामाजिक लेखा परीक्षणको आवश्यकता पर्दछ सामाजिक लेखा परीक्षणले पारदर्शिता बढाउनका साथै संस्थालाई जवाबदेही पनि बनाउँछ मानव बेचबिखन विरुद्ध क्रियाशील संस्था शक्ति समूहले लक्षित समुदायलाई जानकारी दिने उद्देश्यले गरेको सामाजिक लेखा परीक्षण सम्बन्धी तयार पारेको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा गैर सरकारी संस्थाले सञ्चालन गरेका कार्यक्रम तथा परियोजनाको प्रभावकारिता वृद्धि गर्न विभिन्न विधिहरू प्रयोग गरिँदै आएको छ सञ्चालित कार्यक्रम जनताप्रति पारदर्शी हुन सके ती कार्यक्रमलाई स्थानीय उपभोक्ताले अपनत्व ग्रहण गर्न सक्ने अवस्थाको सिर्जना हुन सक्छ यस कारण पनि सम्पूर्ण सरकारवालाका माझ गरिने सामाजिक लेखा परीक्षण पछिल्लो समय फलदायी हुँदै आएको छ यस्तै प्रयोग मानव बेचबिखन विरुद्ध क्रियाशील संस्था शक्ति समूहले गरेको छ संस्थाले आर्थिक वर्ष 72-73 सञ्चालन गरेका कार्यक्रमबाट प्राप्त उपलब्धि र खर्चका बारेमा सरकारवालाका बीचमा जानकारी गराउने लेखाजोखा गर्ने र मूल्याङ्कन गर्ने उद्देश्यका साथ सामाजिक लेखा परीक्षण कार्यक्रम आयोजना गरेको कार्यक्रम संयोजक चरिमाया तामाङ बताउनुहुन्छ शक्ति आँसुलाई शक्तिको रूपमा परिवर्तन गर्दै मानव बेचबिखन विरुद्ध लडिरहेको संस्था हो र यही संस्थाले यो वर्ष 2016 र नेपाली वर्ष अनुसार 2072 र 73 कार्य विवरण हामीले कहाँ कहाँ कसको कति सहयोग पायौँ के शीर्षकमा के परियोजनामा हामीले काम गर्दैछौँ र त्यो काम गर्ने दौरानमा हामीले गर्न खोजेको र हासिल भएका एचिभमेन्ट अथवा उपलब्धिहरू के छन् र यी उपलब्धिहरू हासिल गर्दा गर्दै पनि अझै गर्नपर्ने कार्यहरू देखिएको के छ र यसका लागि चुनौतीहरू के आए भन्ने सम्पूर्ण विवरण संक्षिप्तमा राख्ने र यस्तै गरी आर्थिक रूपमा पनि हामी समग्र रूपमा हाम्रो यो वर्ष के कति कहाँबाट आए र कसरी परिचालन भए अवस्था के छ भन्ने समेत हामी यो कार्यक्रम मार्फत यहाँ सम्पूर्ण महानुभावज्यूहरू समक्ष हामी निवेदन गर्नेछौँ सम्पूर्ण महानुभावज्यूहरूबाट सकारात्मक सँगसँगै केही सुधारात्मक दृष्टिकोण समेत पाउने अपेक्षाको साथमा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ सामाजिक लेखा परीक्षण कार्यक्रममा शक्ति समूहले आर्थिक वर्ष 72-73 सञ्चालन गरेका क्रियाकलापका बारेमा कार्यक्रम संयोजक चरिमाया तामाङले संक्षिप्त प्रस्तुति गर्नुभएको थियो 15 जिल्लामा हाम्रो कार्यक्रमहरू सञ्चालनमा रहेको छ शक्ति समूहले मानव बेचबिखन विरुद्ध काम गर्ने क्रममा सम्पन्न गरिएका गतिविधिहरू र उपलब्धिहरू मासिक द्वैमासिक बैठक सञ्चालन किशोर किशोरी समूहहरूको मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस तिज कार्यक्रम बाल दिवस श्रमिक दिवस महिला दिवस 16 दिने महिला हिंसा विरुद्धको अभियान लगायतका कार्यहरू सुरक्षित वैदेशिक रोजगार परामर्श केन्द्रबाट निरन्तर परामर्श सेवा मानव बेचबिखन विरुद्ध र मानव अधिकारको क्षेत्रमा काम गर्ने संस्थाहरूको सञ्जाल छ र त्यो जिल्ला स्तरको सञ्जालको तर्फबाट समेत प्रदान गर्न सफल भएका छौँ जसमा 34
जना सुरक्षित आवास, 18 जना साकुरा आवास, 29 जना संघर्षशील सुरक्षित होममा राख्ने भनेको मात्र खाना लाउन दिएर राखेर सम्भव छैन। व्यक्तिको चौथर्ती विकासको लागि स्वास्थ्य सेवा अन्य क्रियाकलापहरूमा समावेश गर्दै जान पर्ने। शक्ति समूहले आयोजना गरेको सामाजिक लेखा परीक्षण कार्यक्रममा संस्थाका वित्त प्रमुख रविन भट्टराईले संस्थाको आर्थिक वर्ष 72-73 को वित्तीय अवस्था बारे प्रस्तुति गर्नुभएको थियो। विशेष गरी मानव बेचबिखन विरुद्ध रोकथाम संरक्षण अन्तर्गत प्रभावितको स्वदेश फिर्ती पुनर्स्थापना तथा पुनरेकीकरणका साथै कानुनी प्रक्रियामा सहयोग क्षमता अभिवृद्धि लबी पैरवीमूलक विभिन्न सवालमा शक्ति समूहले विगत देखिने विभिन्न कार्य गर्दै आइरहेको अवस्थामा आगामी दिनमा शक्ति समूह नमुना संस्थाको रूपमा अघि बढ्दै जाने संस्थाकी कार्यकारी निर्देशक सुनिता दनवार बताउनुहुन्छ। यहाँहरूको सल्लाह सुझावले गर्दाखेरि आज शक्ति समूह यो ठाउँमा आउन चाहिँ सफल भएको छ। नमुना संस्थामा चाहिँ संस्था होस् भनेर विश्वमा चिनाउनको लागि अझ चिनिने प्रयासहरू पनि हामीले गरिरहेका छौँ। किन भन्दाखेरि शक्ति समूह अरू संस्थाभन्दा फरक छ। शक्ति समूह आफ्नो अधिकारको लागि लडाइँ लड्छ र आफू जस्तो थुप्रै दिदीबहिनीहरूको अधिकारको लागि लडाइँ लड्छ। त्यसले गर्दाखेरि पनि एउटा नमुना संस्थाको रूपमा चाहिँ विश्वमै चिनिन कोसिस गरिरहेको छ र यहाँको जुन भनाइ छ त्यसको लागि पनि हामी एकदमै आत्मसात गर्छौँ। आफ्नो स्थापना कालदेखि नै मानव बेचबिखन विरुद्धको अभियानमा निरन्तर क्रियाशील संस्था शक्ति समूहले वर्षभरि सञ्चालन गरेको कार्यक्रम र बजेटबारे जानकारी दिन आयोजना गरेको सामाजिक लेखा परीक्षण कार्यक्रममा आएका सुझावलाई आगामी दिनमा सम्बोधन गर्दै जाने संस्थाकी अध्यक्ष बालकुमारी राणा मगर बताउनुहुन्छ। यहाँहरूको सल्लाह सुझावलाई लिएर हामी आगामी दिनमा नयाँ कार्यक्रम नयाँ प्रगतिको लागि हामी अगाडि बढ्नको लागि भनेर नै यहाँहरूको सल्लाह सुझावहरू महत्त्वपूर्ण रहेको छ। शक्ति समूहले आर्थिक वर्ष 72-73 भित्र सञ्चालन गरेका कार्यक्रम बजेट तथा यसबाट प्राप्त नतिजा उपलब्धि र खर्च आदिका बारेमा सरकारवालाहरूका बीचमा जानकारी गराउने उद्देश्यका साथ गरिएको सामाजिक लेखा परीक्षण कार्यक्रममा विभिन्न सङ्घ संस्थासँगै सरकारवाला निकायका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। हो दर्शक प्रिन्स, सामाजिक लेखा परीक्षण यो एउटा यस्तो विधि हो जहाँ आर्थिक कारोबारको मात्र लेखाजोखा गरिँदैन, सामाजिक प्रभावकारितालाई पनि हेरिन्छ। सरकारवालाको सुझाव र चाहनालाई सामाजिक लेखा परीक्षणमा सम्मान गरिने हुँदा यो विधि प्रभावकारी छ। शक्ति समूहले आयोजना गरेको सामाजिक लेखा परीक्षणमा सहभागीहरू के भन्छन् त हेरौँ ती भनाइहरू। किशोरी समूहमा 3 वर्ष अगाडि नै बसेका थियौँ र हामीले कुनै पनि केही कुराहरू ए शक्ति समूहबाट पनि 6 महिना भएको छ भर्खर। हामीले कुनै पनि कुराहरू बेचबिखनको कुराहरू के थाहा थिएन। किशोरी समूहमा बसेर पनि हामीलाई अन्धकारमै थियो भन्नुपर्छ। यस कुराहरूलाई हामीलाई केही पनि थाहा थिएन। शक्ति समूहबाट हामीले धेरै कुराहरू थाहा पायौँ। हामीले शक्ति समूहमा नबस्दाखेरि केही कुरा कसरी यो के अरे मानव बेचबिखन कसरी हुन्छ, के गरी रोकथाम गर्ने केही कुरा पनि थाहा थिएन हामीलाई। अहिले यो कुराहरू हामीलाई थाहा भएको छ।
यो समूहले गर्दा हाम्रो समाजमा धेरै सुधारहरू भएका छन्। यहाँ विद्यार्थी किशोर किशोरीहरूले त्यहाँ शिक्षा सहयोग पनि पाएको छ अनि सडक नाटकको तालिम लिएर सडक नाटकहरू देखाएर त्यहाँ धेरै मानिसहरूमा जनचेतना पनि जगाउन सकेको छ। अनि यसले यो समूह आउनभन्दा अगाडि त्यहाँ बालविवाह दुर्व्यवहार जस्ता धेरै समस्याहरू थिए, तर यो समूह त्यहाँ पुगेदेखि यो समस्याहरू घट्दै गएको छ र आज त्यो समस्याहरू त्यहाँ देखा परेका छैनन्। शक्ति समूहद्वारा सञ्चालित साम्रस्यमा बस्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै धेरै रमाइलो लागिरहेछ। त्यहाँनिर बसेर चाहिँ मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। त्यहाँनिर बसेर चाहिँ हामी यहाँ शक्ति हस्तकला प्राइभेट लिमिटेडमा तालिम लिने अवसर मैले पाएँ। हामीहरू बसेका सेवाग्राहीहरू सम्पूर्णले हामीले तालिम लिन्छौँ अनि लिन पाएका छौँ र लिन पनि रहेका छौँ। त्यहाँनिर विभिन्न कुराहरू सिकाइन्छ, जस्तो सलहरू सिकाइन्छ अनि पोथीहरू, सलका डिजाइन, पोथीका डिजाइन, ब्रासलेट, पोथीका डिजाइन, ब्रासलेटका डिजाइनहरू अनि थुप्रो सम्पूर्ण कुराहरू सिकाइन्छ। त्यसै गरी त्यहाँनिर पढ्ने अवसर पनि छ, त्यहाँनिर मैले पढ्न पनि पाएको छु। मैले चाहिँ पढाइ लागेँ, पहिला टेन क्लास पढ्दा पढ्दै मैले छोडेकी थिएँ। यहाँ आएर चाहिँ मैले पुनः पढ्नलाई पढाइलाई चाहिँ मैले जोडेकी छु अनि मलाई चाहिँ एकदमै धेरै खुसी लागेको छ यहाँ बसेर। त्यसको अलावा अरू पनि छन्, त्यहाँनिर डान्स सिक्ने पनि मौका मैले पाएको छु, कम्प्युटर क्लास लिने मौका पनि पाएको छु र यहाँ बस्दाखेरि विगतका कुराहरूलाई बितेका कुराहरूलाई बेला बेलामा त पढ पाइन्छ नि, आफ्नो मलाई आफैले कस्तो कन्ट्रोल गर्न नसकेको अवस्थामा त्यसलाई पनि सुधार्नको निम्ति यहाँनिर लाइफ स्किल ट्रेनिङ अनि आइरिस्ट अनि त्यस्तै अन्य थुप्रै कुराहरूलाई चाहिँ लिने आफूले मौका पाएको छु। हस्तकला प्राइभेट लिमिटेडमा म अहिले काम गर्दैछु, ट्रेनिङ लिँदैछु अनि त्यहाँ चाहिँ हाम्रो सलहरू बनाउने अनि त्यसपछि पोथीहरू बनाउने अनि साउरीहरू सिकाउने काम सिक्ने काम गर्छौँ हामी चाहिँ। अनि त्यो काम गर्दा चाहिँ हामी साथीहरूसँग पनि घुलमिल हुने अनि काममा पनि ध्यान जाने गरेर चाहिँ आफ्नो बितेका कुराहरूलाई चाहिँ नसम्झिने अनि त्यसपछि आफ्नो लाइफलाई अघि बढाउने र के भन्छ अरे आफ्नो पाइलाहरूलाई अघि सार्ने का के भन्छ अरे योजनाहरू चाहिँ हामी बनाउने कोसिस गर्छौँ होइन। सबैसँग घुलमिल भएर अब आफ्नो परिवारमा भए पनि अरूलाई संस्थामा भएका हाम्रो साथीभाइहरूलाई आफ्नो परिवार बनाएर हामी बसेका छौँ है। अनि हामीलाई सहयोग गर्ने हाम्रो मिसहरू, हामीलाई जो आफ्नो फ्यामिली सरह गर्नुहुन्छ, हामी पेजबुकमा चाहिँ रोक्ने प्रयासमा मात्रै बसिरहेका छौँ। अब रोक्ने मात्रै कुरा होइन, जडमा जानुपर्छ भन्ने मेरो रहर हो। गाउँघरमा किन मान्छेहरू ओसार पसार भइरहेका छन्? हामी ओसार पसार भएकोलाई सिमानागा बसेर समाजले गर्दैछौँ, घर त पठाइरहेको छौँ, भोलि फेरि सुरक्षित छन् कि छैनन् भन्ने कुरा हाम्रो मूल प्रश्न हो। त्यसैले जडमा हामी पुग्नुपर्छ, लगभग गरिबी चाहिँ यसको जड हो कि भन्ने लागिरहेको छ। तालिम चाहिँ यो अहिले हस्तकलाको कुरा सुन्दा चाहिँ मलाई एकदमै खुसी लागेको छ तपाईँहरूको यो कुराहरू चाहिँ अब यो यहाँ बसेर जसले दिनुभएको छ यिनीहरूलाई चाहिँ रोल मोडल बनाएर तपाईँहरूले चाहिँ जिल्ला जिल्लामा पठाइदिनुहोस्, गाउँ गाउँमा पठाइदिनुहोस्, चाहे क्लबमा चाहिँ यसको कलेक्सन गराइदिनुहोस् र त्यहाँबाट तपाईँले चाहिँ कुनै पनि काम जुनसुकै हो तपाईँले एउटा थैली बनाउनुहोस्, 10 रुपियाँ दिनुहोस्, 15 रुपियाँमा बेच्नुहोस्, 10 रुपियाँ गाउँमै पठाइदिनुहोस्, त्यो क्लबको चाहिँ इन्कम पनि हुन्छ र तपाईँको सिप पनि त्यहाँ विकास हुन्छ। त्यहाँ जोखिममा परेका सबै बालबालिका जोखिममा छैनन्, 100 मध्येमा 10 जना छन्, 10 जनालाई त्यहाँबाट शिक्षा दिन सकिन्छ, त्यहाँबाट अगाडि लान सकिन्छ। यो हस्तकलालाई त्यसरी लगियो भने राम्रो हुन्छ होला। मानव बेचबिखन पनि सङ्गठित अपराध अन्तर्गत पर्ने भएकोले शक्ति समूहसँग चाहिँ हामीले धेरैवटा केसहरूमा चाहिँ सहकार्य गरिरहेका छौँ। सो सम्बन्धमा चाहिँ अब नेपाल सरकारले प्रहरीलाई चाहिँ एउटा सेल्टरको व्यवस्था नभए व्यवस्था नभएको कारणले गर्दा हामीले चाहिँ सेल्टरको व्यवस्था चाहिँ तत्काल भिक्टिमको लागि चाहिँ गर्नुपर्ने अवस्था आउँछ। उसको मनोसामाजिक परामर्शको लागि, कानुनी प्रक्रियाको लागि, उसको ट्रिटमेन्टको लागि, विभिन्न कुराको पीडितको विभिन्न कुराको लागि चाहिँ संस्थामै राखेर गर्नुपर्ने कुराहरू धेरै हुन्छ र उसलाई चाहिँ समाजमा हामीले पुनर्स्थापना नगरुन्जेलसम्मको लागि चाहिँ काम गर्नुपर्ने भएको हुनाले चाहिँ कुनै सङ्घ संस्थामा राखेर काम गर्दाखेरि चाहिँ हामीलाई पनि अनुसन्धानमा चाहिँ हामीले सफलता महसुस गर्ने सफलता पाउने हुनाले हामीले पनि शक्ति समूहसँग सहकार्य गरेर धेरै केसहरूमा चाहिँ हामीले सफलता हासिल गरेको छौँ। मैले चाहिँ यही शक्ति समूहबाट नै अहिले डेस्कमा काउन्सिलिङ गरेर बसिरहेको छु दमकु इलाका प्रशासन कार्यालयमा र यस्तै विभिन्न खालका क्रियाकलापहरू त्यहाँनिर जस्तै परामर्श दिँदाखेरि धेरै कुराहरूमा हामीलाई चाहिँ
समस्याहरू पनि आउँछन् र उहाँहरूको धेरै कुराहरू पनि हामीले सुन्नुपर्छ किनभने हामीलाई चाहिँ तपाईँहरूले यसरी परामर्श दिएर के भयो हामीलाई सरकारी निकायले केही गर्न नसकेपछि हामीलाई गाह्रो हुन्छ जस्तै तपाईँहरूले परामर्श दिँदा 10,000 मात्रै हो विदेश जाने भनेर भन्नुहुन्छ तर हामीलाई कुनै पनि मेन पावरहरूले चाहिँ एजेन्सीहरूले चाहिँ हामीलाई 10,000 लान्नौँ हामी जसले 10,000 लान्छ त्यसै कहाँ जा भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ र जस्तै विश्वको दोस्रो पहिलो स्थानमा बेचबिखनमा पर्ने काठमाडौँ हो भने दोस्रोमा झापा पनि हो र झापामा चाहिँ अहिले धेरै बेचबिखनहरू भइरहेको कारणले गर्दा शक्ति समूहलाई म के सुझाव पनि दिन्छु भने झापामा चाहिँ उहाँहरूले निरन्तर दिइराख्नु भएदेखि हामीलाई पनि सहज हुने थियो भन्ने मेरो भनाइ र अर्को पनि के सुझाव दिन चाहन्छु भने हाम्रो सरकारी निकायहरूले चाहिँ अलिक यो सुरक्षित वैदेशिक रोजगारको लागि चाहिँ उहाँहरूले पहल गरेर जस्तै सहजीकरण गराउनु पर्यो शक्ति समूह एउटा ओपन युनिभर्सिटी भयो नेपालमा चाहिँ विशेष गरी चेलीबेटी बेचबिखन अथवा मानव बेचबिखनको सन्दर्भमा चाहिँ अनि कसै कुनै एकाडेमिसियनले अथवा कुनै पनि व्यक्तिहरूले रिसर्च गर्न खोज्यो अथवा केही कुरा बुझ्न खोज्यो भने सबभन्दा पहिलो लिने नाम भनेको शक्ति समूह माइती नेपाल यिनै संस्थाहरू हो अब यसमा रिसर्च ओरिएन्टेड केही कामहरू आफै भित्रको पनि गर्दाखेरि चाहिँ राम्रो हुन्छ कि भन्ने थोरै सुझाव किन भन्दाखेरि हामीले अहिले धेरैतिर काम गरेका छौँ प्रोजेक्टै हेर्दाखेरि 25-26 प्रोजेक्टहरू देखियो होइन तिनीहरू बिचबाट हेर्दाखेरि सेल्टरको सेक्टर जस्तै किशोर किशोरीको प्रोजेक्ट छ महिलाहरूकोसँगै काम गर्नुभएको छ त्यो पछाडि इन्कम जेनेरेसनको सँगै काम गर्नु पुगिसक्नुभयो भनेपछि यी तिनवटाको छुट्टा छुट्टै एउटा चाहिँ हामीले नियमित रेगुलर पब्लिकेसन अथवा रेगुलर रिसर्चको कामहरू गर्न सक्यो भनेदेखि भोलि फर्दर कुनै एकाडेमिसियनले यसमा रिसर्च गर्दा बाहिरको कुनै पनि संस्थाहरूले अथवा बाहिरको कुनै व्यक्तिहरूले गर्दाखेरि चाहिँ यसले चाहिँ धेरै ठुलो सहयोग गर्छ संस्थालाई पनि र हाम्रो नेपालमा पनि एउटा सिङ्गो एक युनिभर्सिटी ग्रुपमै एउटा चाहिँ शक्ति समूह चाहिँ उदाउँछ जुन प्रतिवेदन आएको छ एकदमै राम्रो आएको छ र त्यसमा चाहिँ गुणात्मक कुरा चाहिँ अलिक आएन भनेर हाम्रो एनजिओ फेडरेसनको साथीले भन्नुभएको छ थोरै ल्याउनुपर्छ होला गुणात्मक कुरा पनि हामीले ल्याउन जरुरी छ त्यो जोड्नुपर्छ भन्ने मलाई लागेको छ र त्यसै गरी अरू सबै कुराहरू चाहिँ एकदमै राम्रोसँग प्रस्तुति गर्नुभएको छ त्यो हुँदाहुँदै प्रस्तुतिमा पनि र काममा पनि जुन हाम्रो रेवतीजीले भन्नुभएको छ कोर्डिनेसनको बाटो मैले पहिला पनि जतिखेर भेट्यो त्यतिखेर भन्दाखेरि अघि पछि पनि भनिरहेको छु जिल्लामा अलिकति समन्वयात्मक रूपमा जाने कुरामा चाहिँ नगरेको होइन तर के भन्छ यो हाम्रो अपेक्षा पनि अलिक बढी भएको छ अनि अब शक्ति समूहको त्यो क्षमतामा पनि क्षमता वृद्धिको क्रममा चाहिँ जिल्लामा काम गर्ने साथीहरूको कोर्डिनेसनको क्षमतामा बढाउन सक्यो भने त्यो कुरालाई अलिकति मद्दत पुग्छ होला 2010-16 आइपुग्दा हाम्रो त्यहाँ वैदेशिक रोजगारमा जाँदा मानव बेचबिखनमा पर्नु भएको महिला दिदीबहिनीहरूको समूह छ जुन समूह हाम्रो 7 छ 7 समूहमा हाम्रो टोटल 168 सदस्यहरू हुनुहुन्छ अनि हाम्रो त्यो समूहले समूहमा चाहिँ हामी हाम्रो एउटा के राम्रो प्र्याक्टिस के छ भने जस्तो जिल्ला प्रशासन कार्यालयमा पनि हाम्रो त्यहाँ एउटा परामर्श डेस्क छ त्यहाँ पनि वैदेशिक रोजगारबाट फर्किएरै आएको दिदी हुनुहुन्छ उहाँले परामर्श गर्नुहुन्छ त्यो सँगै जस्तो अनि हाम्रो जुन समूहहरू छ समूहले चाहिँ वैदेशिक रोजगारमा जान चाहनेहरूलाई परामर्श गर्नुहुन्छ होइन त्यो सँगसँगै अहिले हाम्रो सबै बाँकी र बर्तिएको पुँजी हेर्दा चाहिँ हाम्रो महिला दिदीबहिनीहरूसँग समूहमा भएको पैसा मात्रै हाम्रो टोटल लगभग 45 लाख हारिमा पैसा छ अहिले पनि समूहहरूमा त्यो समूहलाई नै उहाँले ब्याज चलाउने त्यसरी एउटा चलिरहेको छ भने अघि जुन यो अलिक रह्यो कोर्डिनेसनको कुरा बर्दिया जिल्लामा एकदमै कोर्डिनेसनमा हामी एकदमै राम्रोसँग काम गरिरहेछौँ भन्न चाहन्छु विश्वको स्मृति सम्बन्धी कार्यविधि निर्माण मसौदा के भनेर भनिएको रहेछ यसको बारेमा म आफै पनि अनुभूति पनि भएको कारणले होला यसमा बडो मैले जिज्ञासा लागेको छ किन भन्दाखेरि हाम्रो चुनौती शक्ति समूहहरूले प्रभावित महिलाहरूलाई मात्रै फोकस गरेर उद्धार कार्यमा पनि अब हात हाल्ने हो कि भनेर जस्तो यसको आशय देखिन्छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा थप प्रसङ्ग सहित आउने नै छौँ त्यसअघि छोटो व्यापारिक विश्राम काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अनलोड गर्न मिल्ने आयो 407 किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक रिलायबल डेभलपमेन्ट ब्याङ्कले ल्याएको छ 85 दिने मुद्दती बचतमा 8.5% ब्याज अफर
विशेषताहरू न्यूनतम मजदात 5 लाख हुनुपर्ने 85 दिनपछि एकमुष्ट ब्याज 1100 भन्दा बढी एसिटी नेटवर्कबाट एटिएम मार्फत निःशुल्क रकम झिक्न सक्ने सुविधा यो योजना सबै शाखाहरूबाट उपलब्ध छ रिलायबल डेभलपमेन्ट बैङ्क लिमिटेड रिलायबल फर प्रोग्रेस विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा व्यवहारिक गुणस्तरीय र जीवन उपयोगी शिक्षा आजको आवश्यकता हो किताबका पानाबाट मात्रै विद्यार्थीहरूले समय अनुकूल दैनिकी व्यवस्थित बनाउने शिक्षा हासिल गर्न सम्भव छैन विद्यार्थीहरूलाई आजदेखि व्यवहारिक जीवन उपयोगी शिक्षा प्रदान गर्न सकिए मात्र भोलिका दिनमा अपेक्षित नचिदाको आशा गर्न सकिन्छ हेरौँ यो रिपोर्ट तनहुको भीमादमा रहेको भीम मेमोरियल इङ्ग्लिस उच्च माविले इज्माले नेपालमा भित्राएको अत्याधुनिक डिजिडोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी विद्यार्थीहरूलाई रोचक ढङ्गले खगोल विज्ञानका विषयमा जानकारी गराएको छ मोबाइल प्लानेटोरियमका माध्यमबाट डोमा तारा नक्षत्र ग्रह सौर्यमण्डल लगायतका बारेमा विद्यार्थीलाई किताबमा पढेको कुरा प्रत्यक्ष रूपमा देखाउन आयोजना गरेको कार्यक्रममा भीम मेमोरियल इङ्ग्लिस उच्च मावि माध्यमिक विद्यार्थीसँगै शिक्षक शिक्षिका सहभागी भएका थिए किताब विज्ञानका अलावा खगोल विज्ञानका विषयमा विद्यालयमा आयोजना भएको कार्यक्रमबाट धेरै कुरा जान्ने मौका मिलेको भीम मेमोरियल इङ्ग्लिस उच्च माविका विद्यार्थीहरू बताउँछन् अब त्यो प्रोग्रामहरूबाट मैले धेरै कुरा सिक्न पाएको छु म अर्थमा बसेर पनि प्लानेटहरूको बारेमा अध्ययन गर्न पाउँदा म आफूले आफूलाई एकदमै खुसी लागेको रहेको छ बाहिर यस्तो अब्जर्भ गर्दाखेरिमा र अनि किताबमा पढ्नु भन्दाखेरिमा ड्रोमभित्र बसेर अब्जर्भ गर्दा एकदमै डिफ्रेन्ट थियो अब ड्रोमभित्र प्लानेटहरूको अब रिभोल्युसन एकैछिनमा भइरहेको थियो अब त्यसले गर्दाखेरि मलाई एकदमै ज्ञान दियो मलाई लाग्छ कि थ्योरिटिकल प्र्याक्टिकली राम्रो ज्ञान पाउन सकिन्छ हामीले किताबमा पढेको कोरेको चित्रहरूभन्दा छुट्टै फरक थियो हामीले जो देख्न सकिन्थेन त्यसको सम्भावना गर्न सकिन्थेन आज तपाईँहरूले हामीलाई देखाउनु भयो अत्यन्तै खुसी लागेको छ कुनै पनि कुराको सम्भावना हुँदैन हामीले कल्पना गरेको कुरा गर्न सकिन्छ भन्ने मलाई लाग्यो विद्यालय तहमा विद्यार्थीलाई खगोल विज्ञानका बारेमा कक्षा कोठामा चित्र कोरेर बुझाउनु पर्ने बाध्यता रहेकाले इज्माले अडियो भिजुअल मार्फत नजिकबाट जानकारी गराएको कार्यक्रम हेरेपछि विद्यार्थीको अध्ययनमा थप सहयोग पुग्ने र कार्यक्रम निकै प्रभावकारी भएको भीम मेमोरियल इङ्ग्लिस उच्च माविका प्रिन्सिपल गोपाल पराजुले बताउनुहुन्छ कार्यक्रम के छ भने विद्यार्थीको स्वाभाविक रूपमा विद्यार्थीहरूलाई चाहिँ ज्ञान प्राप्त हुने खालको एउटा छ यसले भोलिका दिनमा पनि विद्यार्थीहरूलाई एउटा प्र्याक्टिकली हेरिसकेपछि केही कुरा लिन सक्ने भएको कारणले गर्दा यो चाहिँ राखौँ भनेर हामीले चाहिँ आयोजना यो राखिएको प्र्याक्टिकलले धेरै कुराहरू मान्छेमा आचरणमा परिवर्तन गराउँछ यो अहिले जुन एउटा प्र्याक्टिकली हेरिरहेका छन् बच्चाहरूले हेरेका छन् यसले निश्चय पनि व्यवहारमा राम्रो हुनेछ र विद्यार्थीले भोलिका दिनमा पनि यसलाई चाहिँ राम्रोसँग उपयोग गर्नेछन् र यो ज्ञानवर्धक छ यो राम्रो छ भन्ने लागेर नै हामीले यो कार्यक्रममा आयोजना गरेको छ आकाशका ग्रह र ताराका बारेमा विद्यार्थीले किताबको पानामा मात्र भर पर्नुपर्ने बाध्यतालाई अन्त्य गर्दै खगोल विज्ञानका विषयमा विद्यार्थीलाई नजिकबाट बुझाउन आयोजना गरेको कार्यक्रम फलदायी भएको भीम मेमोरियल इङ्ग्लिस उच्च माविका शिक्षक बताउनुहुन्छ चारसम्म हामीले पढाउँदाखेरि चाहिँ थ्योरिटिकल्ली नै गएको थियो भने आज हामीले प्र्याक्टिकलकै रूपमा स्टार्स प्लानेट सेटेलाइट कन्स्टलेसन्सहरूको बारेमा दिन पाउँदाखेरि पक्कै पनि विद्यार्थीहरूको पढाइमा चाहिँ केही इम्प्रुभमेन्ट आउँछ भन्ने लागेको छ त्यो विद्यार्थीहरूलाई चाहिँ अब बुझ्नलाई धेरै सजिलो बनाएको छ आजसम्म उहाँ विद्यार्थीहरूले पढ्दाखेरि थ्योरिटिकल्ली अब कन्स्टलेसनहरू यतिवटा छ भनेर मात्रै पढेको थियो भने आज चाहिँ तिनीहरूको चाहिँ फिगर सहित एउटा स्ट्रक्चर सहित देख्न पाएको छन् जसले गर्दा उनीहरूलाई बुझ्नलाई धेरै सजिलो बनाएको छ यसले प्रविधिको प्रयोग बढेसँगै आजको 21औं शताब्दीमा विद्यार्थीले खगोल विज्ञानका विषयमा किताबमा मात्र सीमित नरहे प्रविधिसँग नजिक रहेर ज्ञान हासिल गर्नुपर्ने हुन्छ खगोल विज्ञानका बारेमा भएका यस्ता प्रदर्शनीले गर्दा विद्यार्थीलाई खगोल पिण्डको विषयमा बुझ्न थप सहज भएको छ दर्शकवृन्द प्रविधिको विकास र त्यसको अधिकतम प्रयोगले शिक्षण विधि पनि फराकिलो हुँदै गएको छ प्रविधिको विकाससँगै किताबको पानामा मात्र निर्भर हुनुपर्ने बाध्यताबाट मुक्त भएका छन् नेपाली विद्यार्थीहरू दर्शकवृन्द नेपाली टेलिभिजनमा एकमात्र विकासका कुरा गर्ने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्क यति नै भोलि पुनः नयाँ विषय र प्रस्तुतिहरूका साथ आउने नै छौँ हामीले प्रस्तुत गरेका विषयवस्तुप्रति तपाईँहरूको सुझावले हामीलाई मार्गनिर्देशन गर्नेछ सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस् नमस्ते
Sponsored by City Express Money Transfer. Tata 407 Mini Truck.